टर्क भनेर हामीले पढिसक्यौँ है। अब हामी रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्सिया भनेर त्यो हामी निकाल्छौँ है। मोमेन्ट अफ इनर्सिया भनेर पनि हामी पहिला पढिसकेका छौँ है। ट्रान्सलेसनल मोसनमा कस्तो हुन्छ भन्दाखेरि, कुनै बडी छ भने है त्यसमा लागेको फोर्सले है त्यो बडीमा कति एक्सिलरेट गर्न सक्छ र त्यो मास कति छ भनेर फोर्स फोर्स इज इक्वल टु के हुन्छ, एमए हुन्छ है। जति ठुलो मास त्यति धेरै फोर्स लाउनु पर्ने, यो कन्सटेन्ट हुँदाखेरि, ए कन्सटेन्ट हुँदाखेरि है, र मास कन्सटेन्ट हुँदाखेरि जति धेरै एक्सिलरेसन प्रड्युस गर्नु छ त्यति धेरै फोर्स लाउनु पर्ने। एक्सिलरेसन भनेको त्यसको भेलोसिटीमा चेन्ज ल्याउने है। सपोज यो सर्टेन भेलोसिटीले हिँडिरहेछ भने यतैबाट भेलोसिटीकै डिरेक्सनमा मैले फोर्स लगाइदिएँ भने यसको भेलोसिटी चेन्ज हुन्छ, त्यो चेन्ज चाहिँ कति टाइममा भयो है त्यो कुरामा डिपेन्ड गर्छ। भनेको रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामी एक्सिलरेसन भन्छौँ है। र त्यो कसले ब्रिङ गर्छ, फोर्स, फोर्सले ब्रिङ गर्छ त्यो चाहिँ है। भनेपछि फोर्स चाहिँ दुइटा क्वान्टिटीमा डिपेन्ड गर्यो, मास र एक्सिलरेसन है। त्यस्तै अब हाम्रो रोटेसनल मोसनमा के हुन्छ भन्दाखेरि, कुनै बडी रोटेट भइरहेको भने है त्यसमा चाहिँ रोटेट गर्नको लागि, त्यस कुनै बडी सपोज रोटेट गरिरहेको भने त्यसलाई रोटेट गर्नको लागि के चाहिन्छ, टर्क चाहिन्छ है। फोर्सको पनि टर्निङ इफेक्ट है, त्यो हामी टर्निङ इफेक्ट अफ फोर्स पढिसकेछौँ। यो टर्कले के गर्छ, बडीलाई रोटेट गर्छ। भनेपछि यो के भयो, एउटा फोर्स जस्तो भयो है। र यो बडीलाई चाहिँ यदि रेस्टमा छ भने है, रेस्टमा छ भने चाहिँ यो बडी के हुन्छ, टर्क लायो भने एक्सिलरेट हुन्छ, स्टार्ट टु रोटेट। यो बडी के हुन्छ, स्टार्ट टु रोटेट हुन्छ। र सपोज यही यही डिरेक्सनमा चाहिँ ओमेगा भेलोसिटीले हिँडिरहेछ भने र यही डिरेक्सनमा मैले टर्क लगाइदिएँ भने के हुन्छ, यसको ओमेगा भेलोसिटी चेन्ज हुन्छ, इन्क्रिज हुन्छ है। भनेको यसो अपोजिट डिरेक्सनमा टर्क लगाइदियो भने के हुन्छ, यो ओमेगा डिक्रिज हुन्छ है। भन्नुको मतलब टर्कले के गर्दो रहेछ, त्यसको भेलोसिटीलाई पनि चेन्ज गर्दो रहेछ है, कि त बढाउँदो रहेछ कि त घटाउँदो रहेछ। त्यो केमा डिपेन्ड गर्छ, टर्कको डिरेक्सनमा डिपेन्ड गर्छ। त्यही भएर टर्क के हो, एउटा भ्याक्टर क्वान्टिटी हो है। भनेपछि र यो रेट अफ चेन्ज अफ दिस एङ्गुलर एक्सिलरेसनलाई हामी के भन्छौँ, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटीलाई हामी के भन्छौँ, एङ्गुलर एक्सिलरेसन है। त्यो चेन्ज इन भेलोसिटी कति टाइममा भएको छ र त्यो चेन्ज कति भएको छ है, अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी, द रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी विथ टाइम है। भनेपछि टर्क भनेको जति धेरै मैले एङ्गुलर एक्सिलरेसन प्रड्युस गर्नु छ त्यो रोटेटिङ बडीमा, त्यति नै बडी मैले के गर्नुपर्छ, टर्क लाउनुपर्छ है। र टर्क अर्को के कुरामा डिपेन्ड गर्छ, टर्क भनेको अर्को के कुरामा डिपेन्ड गर्छ, सपोज यहाँ हाम्रो फोर्स इज इक्वल टु केमा डिपेन्ड गरेछ, मासमा डिपेन्ड गरेछ। भनेपछि हामीलाई के लाग्न सक्छ, टर्क पनि मासमा डिपेन्ड गर्दो होला है, मासमा डिपेन्ड गर्दो होला। र हामीले के भन्न सक्छौँ, भनेको टर्क इज इक्वल टु एम अल्फा भन्न सक्छ कि सक्दिनौँ, एक तरिकाले भन्न खोज्छौँ है, टर्क इज इक्वल टु मास इन्टु अल्फा है। तर यो चाहिँ हाम्रो हुँदैन, किन हुँदैन, एउटा के डेमोन्स्ट्रेसन गर्न सकिन्छ भन्दाखेरि, कुनै एक्सिसबाट यसरी हामी रोटेट गरेर खोज्दाखेरि कुनै मासलाई, सपोज एउटा मास पोइन्ट मास माने मैले एम मासलाई है, र यति डिस्टेन्स टाढा राखेँ भने यसमा मैले टर्क जुन प्रड्युस गर्छु टाउ है, टाउले मैले यसलाई रोटेट गर्नु छ यसरी है, यो एक्सिसको अबाउटमा यसरी रोटेट गर्नु छ है यो मासलाई, भने जुन टर्निङ इफेक्ट मैले यहाँ प्रड्युस गर्छु त्यही टर्निङ इफेक्ट मैले चाहिँ त्यही मासलाई अलिकति टाढा राखेर यसरी गर्यो भने यहाँ मैले के गर्नुपर्छ, बडी टर्क प्रड्युस गर्नुपर्छ है। त्यही मास छ तर डिस्टेन्स फरक छ एक्सिस अफ रोटेसनबाट है। भनेपछि हाम्रो के भयो, यहाँ टर्क भन्ने कुरा चाहिँ केमा पनि डिपेन्ड गर्दो रहेछ, एक्सिसबाटको डिस्टेन्समा पनि डिपेन्ड गर्दो रहेछ है। त्यही भएर हाम्रो टर्क इज इक्वल टु मास अल्फा, त्यही भएर हामी नलेखेको है। र यो टर्क भन्ने चिज हाम्रो चाहिँ के भयो, डिस्टेन्समा पनि हाम्रो डिपेन्ड भयो है। भनेपछि एउटा चाहिँ हाम्रो के भयो भन्दाखेरि,
फोर्स इजकल टू यम ए बाट हामी के बुझ्न सकिन्छ भन्दाखेरि यम भनेको के हो, यसले इनर्सिया मेजर गर्छ, इनर्सिया मेजर गर्छ है, भनेको मतलब जति धेरै मास त्यति धेरै यसको इनर्सिया है। इनर्सिया भनेको द टेन्डेन्सी अफ अ बडी टु अपोज द स्टेट है, आफ्नो स्टेट चेन्ज गर्नबाट रोक्न, जसको प्रोपर्टीलाई, त्यस्तो प्रोपर्टीलाई हामी इनर्सिया भन्छौँ है। सपोज द बडी इज एट रेस्ट, रेस्टमा छ भने त्यो मोसनमा आउन नखोज्ने है, त्यसलाई फोर्स लगाएर मोसनमा ल्याउनको लागि बडी फोर्स चाहिने है, जति बढी इनर्सिया त्यति बढी फोर्स लाग्नुपर्ने है, टु ब्रिङ इट इन मोसन। कुनै बडीको रेस्ट अथवा मोसनको स्टेटलाई चेन्ज गर्नलाई कति बढी फोर्स लाग्छ भनेर त्यसलाई केले डिटर्माइन गर्छ, इनर्सियाले डिटर्माइन गर्छ, र त्यो इनर्सिया यहाँ के हो त मास हो है। तर रोटेसनलको केसमा पनि त्यही इनर्सिया भन्ने टर्म हुन्छ है, कुनै बडी रेस्टमा छ भने त्यसलाई रोटेट गर्नलाई कति फोर्स लाग्छ भन्ने कुरा केमा डिटर्माइन गर्छ, त्यसमा रोटेसनल इनर्सिया भन्ने टर्म हुन्छ है, रोटेसनल इनर्सिया भन्ने टर्म हुन्छ है। यसले पनि के गर्छ, यसले पनि आफ्नो स्टेट अपोज गर्न खोज्छ, आफ्नो स्टेटलाई चेन्ज गर्न खोज्दैन है, इट अपोजेस द कज द्याट ट्राइज टु ब्रिङ इट इट्स चेन्ज इन स्टेट, यसको स्टेटलाई चेन्ज गर्ने कज जुन चाहिँ के हो यहाँ टर्क हो, टर्क भनेको एउटा कज हो जसले यसको स्टेटलाई चेन्ज गर्न खोजिरहेको छ है। र रोटेसनल इनर्सिया भनेको के हो, यस्तो प्रोपर्टी अफ द बडी जसले चाहिँ के गर्न खोज्छ, आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन है, आफ्नो स्टेट रेस्टमा छ भने रेस्टमै बसिराख्न खोज्छ, मोसनमा छ भने मोसनमै बसिराख्न खोज्छ। यहाँ मोसन भनेको चाहिँ रोटेसनल मोसन भयो है, त्यही भएर हाम्रो रोटेसनल इनर्सिया भयो है। भनेपछि हाम्रो रोटेसनल इनर्सियालाई हामीले आईले जो मेजर गर्छौँ ठिक छ, ट्रान्सलेसनल इनर्सिया हामीले मासले मेजर गरे जस्तो यहाँ रोटेसनल इनर्सिया आईले मेजर गर्छौँ, र हामी फोर्स इजकल टु एमए लेखे जस्तो यहाँ टाउ इजकल टु आई अल्फा लेख्छौँ ठिक छ। यो आई जे पनि हुन सक्यो है, यो आई चाहिँ माससित बराबर छैन, त्यो चाहिँ हामी यहाँ प्रुभ गरिसक्यौँ यसरी है। टाउ भनेको मासमा डिपेन्ड गर्छ र त्यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि डिपेन्ड गर्छ, भनेपछि मासमा मात्रै डिपेन्ड गर्दैन, हामी टाउ इजकल टु एम अल्फा त लेख्नै सक्दैनौँ है। भनेपछि हामी के लेख्न सक्यौँ, जसरी फोर्स इजकल टु एम ए लेख्न सक्यौँ, त्यस्तै हामी त्यहाँ चाहिँ मासले चाहिँ इनर्सिया मेजर गर्थ्यो है, त्यस्तै यहाँ हामी एउटा इनर्सिया खोज्छौँ है। अल्फा त हाम्रो एसित अल्फा मिलिरहेछ यहाँ है, यहाँ यो फर्मुलामा हाम्रो एसित अल्फा मिलिरहेछ, सिमिलरिटी सिमिलरिटी है, र फोर्ससित हाम्रो टाउ मिलिरहेछ, सिमिलर छन्, यो ट्रान्सलेसनल फोर्स हो भने यो हाम्रो रोटेसनल फोर्स हो है, टर्क भनेको, र हाम्रो यमसित आई मिलिरहेछ, यम पनि इनर्सिया हो, आई पनि इनर्सिया हो, यम भनेको ट्रान्सलेसनल इनर्सिया हो है, यम भनेको ट्रान्सलेसनल इनर्सिया हो, र आई भनेको हाम्रो रोटेसनल इनर्सिया हो ठिक छ। आई भनेको कति छ हामीलाई अझै थाहा छैन, आई भनेको एउटा जस्ट हामीले आई भनेर डिनोट गरिदियौँ है, आई भनेर डिनोट गरिदियौँ, अब आई भनेको कति हुन्छ भनेर हामी निकाल्छौँ है, ठिक छ ठिक छ है। भनेपछि यो फर्मुलामा क्लियर छ, क्लियर छ है, जस्ट हामीले यसको सिमिलर फर्मुला निकालेको, फोर्स इजकल टु एमए जस्तै टाउ इजकल टु आई अल्फा भनेर निकालेको, ए अल्फासित सेम सेम खायो है, ए भनेको के हो हाम्रो अल्फासित म्याच खायो है, एनालोगस भयो, मास चाहिँ आईसँग एनालोगस भयो, फोर्स चाहिँ टाउसित एनालोगस भयो ठिक छ। यसलाई ट्रान्सलेसनल इनर्सिया लेखिदिउँ, मासलाई, आईलाई चाहिँ रोटेसनल इनर्सिया लेखिदिउँ ठिक छ ठिक छ है। अब हामी आई भनेको के हो एक्ज्याक्टली हामी फर्मुला निकाल्छौँ है। अब कुनै बडी है, कुनै बडीलाई हामी यम मासलाई हामी यसरी रोटेट गर्छौँ भने है, है रोटेट गर्छौँ भने यसलाई हामी के गर्नुपर्छ, एउटा टर्क भनेर फोर्स दिनुपर्छ यो मासलाई है, यो मासलाई हामी के दिनुपर्छ, फोर्स दिनुपर्छ ठिक छ। फोर्सले के गर्छ, टर्निङ इफेक्ट ब्रिङ गर्छ, टर्निङ इफेक्टलाई हामी टाउ भन्छौँ, त्यो टर्निङ इफेक्ट के केमा डिपेन्ड गर्छ, फोर्स र
परपेन्डिकुलर डिस्टेन्स आरमा डिपेन्ड गर्छ, ठिक छ। आर भनेको के हो? त्यो मासको त्यो एक्सिसबाट, कुन एक्सिसबाट रोटेट भइरह त्यो एक्सिसबाट डिस्टेन्स हो परपेन्डिकुलर डिस्टेन्स। यहाँ चाहिँ फोर्स र आर चाहिँ सिधै परपेन्डिकुलर मानेछौँ है, फोर्स र आर दुइटै परपेन्डिकुलर छन्। अब चाहिँ यो फोर्सले के गर्छ? यो मासलाई एक्सिलरेट गर्न खोज्छ। फोर्स इज इक्वल टु एमए। यो ए भनेको अब के भयो? हाम्रो लिनियर एक्सलरेसन भयो। यो फोर्स भनेको लिनियर फोर्स हो है, स्ट्रेट लाइनमा स्ट्रेट लाइनमा एक्ट गरेछ है। मास भयो, एक्सिलरेसन भयो। एक्सिलरेसन भनेको लिनियर एक्सिलरेसन भयो अहिले है। भनेपछि टाउ इज इक्वल टु हामी के लेख्न सक्यौँ? मास इन्टु एक्सिलरेसन इन्टु आर लेख्न सक्यौँ, ठिक छ। ठिक छ है, भनेपछि हाम्रो एक्सिलरेसन इज इक्वल टु आर अल्फा हुन्छ भनेर मैले एउटा भिडियोमा प्रुभ गरिसकेको छु, ठिक छ। एक्सिलरेसन इज इक्वल टु आर अल्फा हुन्छ भनेर एउटा भिडियोमा मैले प्रुभ गरिसकेको छु है, त्यसमा कुनै दिक्कत छैन। र फेरि प्रुभ गर्नु पऱ्यो भने हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि टु पाई आर डिस्टेन्स कभर गर्यो र टी टाइम लाग्यो भने त्यसलाई भन्छ हामी भी भेलोसिटी भन्छौँ, लिनियर भेलोसिटी। कति डिस्टेन्स कभर गर्यो? टु पाई आर। कति टाइममा? टी टाइममा है। र एङ्गुलर भेलोसिटी भनेको हाम्रो के हुन्छ? कति एङ्गल कभर गर्यो? टु पाई एङ्गल कभर गर्यो। कति टाइममा? टी टाइममा, ठिक छ। ठिक छ है, टु पाई आर डिस्टेन्स भयो, सर्कुम्फेरेन्स पेरिमिटर भने नि भयो है। एङ्गुलर भेलोसिटी भनेको कति एङ्गल कभर गर्यो, कति टाइममा। टु पाई एङ्गल कभर गर्यो टी टाइममा, टी भनेको टाइम पिरियड है। एक चक्कर हान्दाखेरि, वान साइकल हान्दाखेरि है, यहाँबाट हिँडेर यसरी एक कम्प्लिट साइकल हान्दाखेरि यहीँ पुगेर पछि त्यसको भी भेलोसिटी र ओमेगा भेलोसिटी त्यसरी लिएको है। भनेपछि यहाँबाट के आयो हाम्रो? यहाँबाट के दुईवटा रिलेसनबाट के हुन्छ? टी सेम हुन्छ है। टी के हुन्छ? टु पाई बाई टीको ठाउँमा हामी के लेख्न सक्यौँ? ओमेगा लेखि सकेनौँ। भनेपछि यहाँ गएर ओमेगा लेखिदिउँ त, भी इजकल टु के आयो? आर ओमेगा आयो, ठिक छ। अब हामी दुवैतिर डिफ्रेन्सिएट गऱ्यौँ, डेरिभेटिभ अथवा चेन्ज इन भेलोसिटी इजकल टु, यता पनि आर चाहिँ हाम्रो के हुन्छ? कन्सटेन्ट हुन्छ। आर यसरी चेन्ज इन एङ्गुलर, भनेपछि हाम्रो चाहिँ एङ्गुलर भेलोसिटीले एङ्गुलर भेलोसिटी जतिले चेन्ज हुन्छ, लिनियर भेलोसिटी आर टाइम्स एङ्गुलर भेलोसिटीको चेन्जमा हुन्छ। आर त चेन्ज हुँदैन यहाँ है, ठिक छ है। एङ्गुलर भेलोसिटी चेन्ज भयो भन्नाले छिटो एङ्गल चेन्ज भयो है, एङ्गल चेन्ज भयो, रेडियस त चेन्ज भएको छैन। भनेपछि लिनियर भेलोसिटी चेन्ज भनेको के हो? आर टाइम्स चेन्ज इन एङ्गुलर भेलोसिटी, त्यो लेख्न सकिन्छ। सकिन्छ है, डिभाइड बाई चेन्ज इन टाइम, त्यो चेन्ज कतिमा भएको? सपोज यति टाइममा, डिटी टाइममा चाहिँ त्यो चेन्ज भएको है। एङ्गुलर भेलोसिटी डिटी टाइममा जति चेन्ज हुन्छ त्यति नै टाइममा चाहिँ लिनियर भेलोसिटी आर टाइम्स त्यो चेन्जलाई हुन्छ है। भनेपछि यो लेख्न सक्यो? सक्यो है। यो भनेको चेन्ज इन लिनियर भेलोसिटी विथ टाइम भनेको लिनियर एक्सिलरेसन, यो भनेको एङ्गुलर एक्सिलरेसन। प्रुभ भयो? प्रुभ भयो है। भनेपछि हामी यहाँ के लेख्दैँ? एम इज एम एमै भयो। एको ठाउँमा के लेख्न सकिन्छ? आर अल्फा लेख्न सकिन्छ है। यहाँतिर एको ठाउँमा आर अल्फा लेख्न सकिन्छ, इन्टु आर भयो। भनेपछि के भयो? एम आर स्क्वायर अल्फा। भनेपछि हाम्रो इनर्सिया के हुने रहेछ त? एमआर स्क्वायर हुने रहेछ है। हाम्रो इनर्सिया के हुने रहेछ? रोटेसनल इनर्सिया एमआर स्क्वायर। केमा डिपेन्ड गर्ने रहेछ? मासमा र रेडियसमा डिपेन्ड गर्ने रहेछ। रेडियस भनेको के हो? एक्सिस अफ रोटेसनबाट पार्टिकलको मास हो है। एम मास मैले यहाँ सपोज गरेको सर्टेन डिस्टेन्स आरमा, त्यो रेडियस चाहिँ यो हो, ठिक छ। त्यो रेडियस यो हो, ठिक छ। भनेपछि आई भनेको के रहेछ? मास मात्रै रहेनछ है, मास पनि रहेछ र त्यो डिस्टेन्सको स्क्वायर पनि रहेछ है। भनेपछि यसलाई हामी टाउ इजकल टु के आयो हाम्रो? एमआर स्क्वायर अल्फा आयो है। टाउ इजकल टु हामी केसित कम्पेयर गरौँ? आई अल्फासित कम्पेयर गर्दा हाम्रो मुमेन्ट अफ इनर्सिया के रहेछ? एमआर स्क्वायर रहेछ। यसरी मैले आई इजकल टु एमआर स्क्वायर पनि एउटा भिडियोमा प्रुभ गरेको थिएँ, ठिक छ। ठिक छ है, ठिक छ यहाँसम्म। भनेपछि यहाँ हामीले रिलेसन मात्रै खोजिरहेछ, रिलेसन त हाम्रो सिधै टाउ इजकल टु आई इजकल टु टाउ बाई अल्फा हो है। टाउ इजकल टु आई अल्फा हो
हाम्रो चाहिँ यो टपिकले चाहिँ यति खोजेको हो, आईको रिलेसन टाउसित, टाउको रिलेसन आईसित, यसमा कुनै कुरा छैन। अब हामीलाई प्रुभ गर्ने बेलामा चाहिँ यसरी प्रुभ गर्दैछ है, आई इजकल टु एमआर स्क्वायर हो भनेर प्रुभ गर्दैछ। तर सबैभन्दा राम्रो तरिका पहिला चाहिँ टाउ इजकल टु आई अल्फा मानेर यो प्रुभ गर्नु राम्रो है। आई इजकल टु एमआर स्क्वायर राखेर टाउ प्रुभ गर्नुभन्दा है, टाउ प्रुभ गर्नुभन्दा टाउ इजकल टु आई अल्फा राखेर रिभर्स प्रुभ गर्नु धेरै वाइज देखिन्छ है। त्यो कुरा हामी बुझौँ। प्रुभ गर्न त केही छैन, अब टाउ इजकल टु आई अल्फा प्रुभ गर्नलाई यहाँ चाहिँ हाम्रो के गरेछ भन्दाखेरि, ल हामी एउटा रिजिड बडीको लागि पनि प्रुभ गरौँ न त होइन, एउटा रिजिड बडी कन्सिडर गरौँ, त्यसको लागि हामी प्रुभ गरौँ है। सपोज एउटा रिजिड बडी छ है, यो चाहिँ घुमिरहेछ अलरेडी एउटा ओमेगा भेलोसिटीले, ठिक छ, अलरेडी एउटा ओमेगा भेलोसिटीले यो घुमिरहेछ, ठिक छ। सपोज यो रेस्टमा भएको भए यसको ओमेगा भेलोसिटी इज इक्वल टु जिरो हुन्छ है, एङ्गुलर भेलोसिटी। त्यही भएर यो टर्क लायो भने पनि त्यसको भेलोसिटीमा चेन्ज आउँछ, भनेको मतलब पहिला एङ्गुलर भेलोसिटी जिरो थियो, त्यसमा चेन्ज आयो है, रेस्टमा थियो मोसनमा आयो भन्नुभन्दा होइन, त्यसको सिधै एङ्गुलर भेलोसिटीमा चेन्ज आउँछ भन्दा धेरै राम्रो होइन। अब त्यसको एङ्गुलर भेलोसिटी जति पनि हुनसक्छ, रेस्टमा थियो भन्नु जरुरी छैन है, जिरो भनेपछि एङ्गुलर भेलोसिटी जिरो थियो, अहिले मैले फोर्स लगाएर चाहिँ त्यसको एङ्गुलर भेलोसिटी चेन्ज गरिदिएँ है, भन्नुको मतलब जिरोबाट सडनली चेन्ज भएपछि त मोसनमा आइहाल्छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो, ठिक छ, ठिक छ है। भनेपछि सपोज यो एङ्गुलर भेलोसिटी ओमेगाले यो मुभ गरिरहेको थियो, अब यसलाई चाहिँ एक्सिलरेट गराउन, ओमेगा यसको भेलोसिटी चेन्ज गराउनलाई एक्सिलरेट गराउनु अल्फाले, एङ्गुलर एक्सिलरेसन अल्फाले गर्नलाई सर्टेन टर्क लाउनुपर्छ, फोर्स, सर्टेन फोर्स लाउनुपर्छ, टर्क है। अब यो टर्क चाहिँ के भयो, सबै बडीलाई एक्सिलरेट गराउँछ, गराउँछ कि गराउँदैन, गराउँछ है, सबै बडीलाई के गराउँछ, एक्सिलरेट गराउँछ। भनेपछि कुनै पार्टिकल मास मानौँ हामी यहाँ एम वान है, एट अ डिस्टेन्स आर वान है, सपोज अब यो पार्टिकल र अर्को पार्टिकल मानौँ यहाँ एम टू एट अ डिस्टेन्स आर टू, त्यस्तै हामीले यहाँवटा पार्टिकल यहाँ मान्न सक्छौँ, ठिक छ। यो एम वान पार्टिकल र एम टू पार्टिकल के हुन्छ, सँगसँगै रोटेट भइरहेको हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ है, सँगसँगै यसको एम वान पार्टिकलको रोटेसन र एम टू पार्टिकलको रोटेसन सेम हुन्छ है, रिजिड बडी हामी मानेको छौँ, ठिक छ, ठिक छ है। भनेपछि एम वान बडीको लागि एङ्गुलर एक्सिलरेसन जति हुन्छ, एम टू मासको लागि पनि त्यति नै हुन्छ, यहाँ भएको सबै पार्टिकल मासको लागि त्यति नै हुन्छ, ठिक छ। भनेपछि एम वान मासको जुन पोइन्ट मास मानेछु त्यसको लिनियर स्पिड भनेको के हुन्छ, एम वान मासको लिनियर स्पिड भी वान इजकल टु आर वान ओमेगा हुन्छ है, यो चाहिँ हामी यता प्रुभ गरिसकेछौँ, ए भी इजकल टु आर ओमेगा, ठिक छ, ठिक छ है। त्यस्तै एम टू मासको लागि के हुन्छ, हाम्रो भी टू इजकल टु आर टू ओमेगा है, त्यस्तै सबै पार्टिकलको लागि ओमेगा ओमेगा त सेम हुन्छ, जस्ट हाम्रो आरमा फरक हुन्छ है, एम वानको रेडियस कति होइन, एम वान कति टाढा एक्सिसबाट त्यति। त्यस्तै हाम्रो अब एक्सिलरेसन निकाल्नु पऱ्यो भने, एम वान मासको एक्सिलरेसन निकाल्नु पऱ्यो भने लिनियर एक्सिलरेसन भनेको आर वान अल्फा हुन्छ कि हुँदैन, हुन्छ है। त्यस्तै एम टू मासको एक्सिलरेसन निकाल्नु पऱ्यो भने ए टू इजकल टू आर टू अल्फा, दुइटैको के हुन्छ, एङ्गुलर एक्सिलरेसन सेम हुन्छ है, जस्ट रेडियसले हाम्रो फरक हुन्छ के, लिनियर एक्सिलरेसन, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि एम वान मासमा एक्सिलरेट भयो ए1ले, भनेपछि यो एम वान ए वान हामी के लेख्न सक्छौँ, मास इन्टु एक्सिलरेसन फोर्स लेख्न सक्छौँ है, एफ वान, त्यो चाहिँ के हो, एफ वान फोर्सले चाहिँ यो एम वान मासलाई ए वान एक्सिलरेसनले एक्सिलरेट गर्छ। तर यो बडीमा लागेको फोर्स चाहिँ एफ वान होइन नि फेरि, यो बडीमा लागेको टर्क भनेको ठुलो फोर्स हो है, यो पोइन्ट मास एम वानलाई मात्रै चाहिने फोर्स हो एफ वान, ठिक छ, एम वानलाई मात्रै एक्सिलरेट गर्न चाहिने फोर्स हो एफ वान, ठिक छ, ठिक छ है।
भनेपछि एफ वान इजकल टु अझै के लेख्न सक्यौँ यहाँ एम वान ए वानको ठाउँमा हामी आर वान अल्फा लेख्न सक्यौँ कि सकेनौँ सक्यौँ है भनेपछि यो एम वान मासलाई चाहिने टर्क कति हो टाउ वान है एम वान मासलाई मात्रै चाहिने टर्क है एम वान मासलाई रोटेट गर्नलाई मात्र चाहिने एम वान मासलाई मात्रै चाहिने टर्क भनेको टाउ वान इजकल टु एफ वान इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ आर वान नै हुन्छ किनभने एम वान मास कति टाढा छ आर वान टाढा छ ठिक छ ठिक छ है भनेपछि एम वान मासलाई चाहिने टर्क एफ वान इन्टु आर वान भयो ल यसलाई हामी एफ वानको ठाउँमा एम वान आर वान अल्फा इन्टु आर वान भयो हाम्रो के भयो एम वान आर वान स्क्वायर अल्फा भयो ठिक छ है यो भनेको टाउ वान भयो ठिक छ अब यो एम वान मासलाई चाहिने टर्क हो त्यस्तै एम टू मासलाई चाहिने टर्क टाउ टू इजकल टू के हुन्छ एम टू आर टू स्क्वायर अल्फा हुन्छ त्यस्तै टाउ थ्री भनेको के हुन्छ यस्तै अब थर्ड पार्टिकल मान्यो भने है थर्ड मास मान्यो भने के हुन्छ एम थ्री आर थ्री स्क्वायर अल्फा त्यस्तै हाम्रो यहाँवटा पार्टिकलको लागि यस्तै हुन्छ भनेपछि यो टोटल टाउ भनेको त के हो हामी टोटल टाउ भनेको टोटल टर्क भनेको सबै मासलाई एक्सिलेट गर्न चाहिने यसरी टाउ टू यसरी गर्न सकिन्छ कि सकिन्न सपोज एम वान मासलाई टाउ वान फोर्सले यो मैले एप्लाई गरेको टाउ फोर्स सबैमा बाँडियो त्यो सम्झेर पनि भयो है एम वान मासमा बाँड्यो एम टू मासमा बाँड्यो एम थ्री मासमा बाँड्यो है फेरि टाउ इजकल टु टोटल मास इन्टु अल्फा ए टोटल मास इन्टु त्यसरी गर्न पाइन्न है टाउ इजकल टु फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स होइन इजकल टु टोटल टाउ इजकल टु टोटल फोर्स इन्टु टोटल डिस्टेन्स टोटल मास फोर्स भनेको टोटल मास इन्टु एक्सिलरेसन इन्टु डिस्टेन्स है यो डिस्टेन्स भनेको कहाँबाट लिने त है टोटल मास लेख टोटल मास लिएपछि यो डिस्टेन्स कहाँबाट लिने कसको लिने त्यो भर हुँदैन है अब हामीले के जुम गर्न सक्छ सेन्टर अफ मास भनेर ऊ गर्न सक्छ सेन्टर अफ मासबाटै रोटेट भइरह भने कहाँबाट लिने डिस्टेन्स है त्यो फेरि त्यो कन्सेप्ट नै रङ हुन जान्छ होइन अब सेन्टर अफ मासको एबाउटमै यो रोटेट भइरह भने हामीले टोटल मास कहाँ एज्युम गर्न सक्छ एज्युम गर्न कहाँ सक्छ सेन्टरमा त्यो सेन्टर अफ मासमा एज्युम गर्न सक्छ र एक्सिसबाट चाहिँ हाम्रो सबै मास यहाँ एज्युम छ है सेन्टर अफ मासमा एज्युम छ भने सेन्टर अफ मासबाट डिस्टेन्स लिएर चाहिँ हामी यहाँ चाहिँ डिस्टेन्सको ठाउँमा फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको ठाउँमा आर लेख्न सक्थ्यौँ सक्थ्यौँ कि सक्थेनौँ सक्थ्यौँ है तर सपोज हाम्रो सेन्टर अफ मासबाटै चाहिँ एक्सिस छ एक्सिस अफ रोटेसन भने के आउँछ यहाँ डिस्टेन्स भनेको जिरो आउँछ भनेपछि टाउ जिरो हुन्छ त हुँदैन फोर्स इन्टु पर्पेन्डिकुलर यहाँ डिस्टेन्सको ठाउँमा के हुन्छ जिरो भइहाल्छ यहाँ होइन जिरो भएपछि के टाउ जिरो हुन्छ त हुँदैन भनेपछि त्यो कन्सेप्ट हाम्रो रङ हुन जान्छ है भनेपछि एम वान मास एम टू मास सबैलाई इन्टिग्रेट गर्ने हो ठिक छ इन्टिग्रेट गरेर निकाल्ने हो जोडेर निकाल्ने हो टाउ वान टाउ टू टाउ थ्री है त्यसरी एकैचोटि होल मासको लागि हामी टाउ निकाल्न सक्दैनौँ ठिक छ त्यो टर्कलाई के एज्युम गर्नु पऱ्यो एम वान मासलाई रोटेट गर्यो एम टू मासलाई रोटेट गर्यो होइन एम थ्री मासलाई रोटेट गर्यो भनेपछि एम वान मासलाई चाहिने टर्क टाउ वान हो एम टू मासलाई चाहिने टर्क टाउ टू हो है यिनीहरू किन फरक भए फरक फरक डिस्टेन्समा छन् होइन टाउ वान टाउ टू टाउ थ्री किन फरक फरक भए एम वान मास नजिक छ एम टू मास टाढा छ नजिक टाढा हुनसक्छ कि सक्दैन पोइन्ट मासहरू सक्छ नि त्यही भएर हामी त्यसरी सबैलाई जोड्ने हो ठिक छ टाउ इजकल टु टोटल फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स टोटल फोर्स टोटल मास इन्टु एक्सिलरेसन इन्टु पर्पेन्डिकुलर डिस्टेन्स त्यसरी हामी नगरौँ है त्यो कन्सेप्ट रङ हुन जान्छ एक किसिमले सोच्न त सोचिन्छ नि होइन ल भनेपछि यसरी गरियो भनेपछि टाउ इजकल टाउ वान इजकल टु के लेख्न पाइयो एम वान आर वान स्क्वायर अल्फा त्यस्तै टाउ टू इजकल टु एम टू आर टू स्क्वायर अल्फा प्लस यस्तै गर्दै जान्छ है भनेपछि हाम्रो अल्फा चाहिँ कन्स्ट्यान्ट भयो ए अल्फा चाहिँ सबैमा सेम छ कमन झिक्न पाइयो बाँकीलाई हामी यसरी राख्थ्यौँ एम टू आर टू स्क्वायर प्लस डट डट गरेर
एन वटा पार्टिकल छन् सपोज त्यहाँसम्म जान्छ है। भनेपछि यो क्वान्टिटी चाहिँ हाम्रो के हो, यो क्वान्टिटीलाई हामी यसरी पनि लेख्न सक्छौँ समेसन एमआईआरआई स्क्वायर है, आई इजकल टु वानदेखि एनसम्म, ठिक छ। यसलाई चाहिँ यसरी छोटकरीमा लेख्न सकिन्छ, ठिक छ। र यसलाई चाहिँ हामी यो क्वान्टिटीलाई हामी मुमेन्ट अफ इनर्सिया भन्छौँ है। अल्फासित जोडिएको क्वान्टिटी हामी मुमेन्ट अफ इनर्सिया भन्छौँ, टाउ इजकल टु आई अल्फा, ठिक छ। भनेपछि हाम्रो आई भनेको वेयर आई इजकल टु, वेयर आई इजकल टु कसलाई मानेछौँ हामी आई, यसलाई मानेछौँ है, एमआईआरआई स्क्वायर, ठिक छ, ठिक छ है। यो आई भनेको के हो फेरि, टोटल मुमेन्ट अफ इनर्सिया हो है, टोटल मुमेन्ट अफ इनर्सिया अफ बडी, रिजिड बडी, ठिक छ, ठिक छ है। भनेपछि हामीले मुमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला पनि के हुन जान्छ, यदि मैले सेन्टर अफ मास मानेर यो एक्सिसको एबाउटमा है यो रिजिड बडी छ, यो रिजिड बडी छ, यो एक्सिस छ, सपोज यसको सेन्टर मास यहाँ छ, टोटल मासलाई यहाँको एज्युम गरेर यो आर डिस्टेन्समा छ भनेर मुमेन्ट अफ इनर्सिया आई इजकल टु एम आर स्क्वायर यसरी गर्न गयो भने यो रङ हुन जान्छ है, रङ हुन जान्छ, ठिक छ, ठिक छ है। यो कन्सेप्टै रङ हो है, आई इजकल टु एम आर स्क्वायर, मास भनेको सेन्टर अफ मासमा एज्युम गर्ने अनि सेन्टर अफ मासको डिस्टेन्स भनेको एक्सिसबाट लिने त्यसरी गर्ने रङ हो है, त्यही भएर यहाँ इन्टिग्रेसन कन्सेप्ट आयो, ठिक छ, ठिक छ है। यदि आई इजकल टु सपोज यो यसरी हाम्रो फर्मुला आई इजकल टु एमआर स्क्वायर भएको भए होइन, वेयर एम इज द टोटल मास अफ द बडी विच इज एज्युम एट द सेन्टर अफ मास, आर इज द डिस्टेन्स अफ सेन्टर अफ मास फ्रम द एक्सिस अफ रोटेसन, यो आर भयो है। यो फर्मुलाले हामी गर्नुभएको भए हाम्रो चाहिँ एक्सिस चाहिँ सपोज सेन्टर अफ मासमै छ, एक्सिस चाहिँ हाम्रो एक्सिस अफ रोटेसन सेन्टर अफ मास हुँदै पास भइरहेछ भने हाम्रो के हुन्छ फर्मुला, यही हुन्छ, आर के हुन्छ, जिरो हुन्छ, किनभने सेन्टर अफ मास त एक्सिसमै पर्छ, एक्सिसमै परेपछि आर जिरो भयो, भनेपछि आई के आयो, जिरो आयो। त्यो हुँदाखेरि हाम्रो टाउ कति आउँछ, टाउ भनेको आईमा डिपेन्ड गर्छ, आई जिरो भएपछि टाउ जिरो हुनु पऱ्यो, भनेपछि के सेन्टर अफ मासको एबाउटमा एक्सिसको सेन्टर अफ मासबाट पास हुने एक्सिसको एबाउटमा मैले रोटेट गर्नु पऱ्यो भने के मैले टाउ दिनु पर्दैन, पर्छ नि, टाउ इजकल टु जिरो दिएर हुन्छ, हुँदैन, टाउ सर्टेन टाउ त दिनुपर्छ यसको एबाउटमा रोटेट हुनलाई पनि, भनेपछि यो कन्सेप्ट हाम्रो रङ हो है, यो कन्सेप्ट हाम्रो रङ हो। आई निकाल्ने कन्सेप्ट पनि रङ हो र टाउ निकाल्ने पनि हाम्रो त्यो रङ भयो। भनेपछि हाम्रो टोटल मोमेन्ट अफ इनर्सिया है यहाँ चाहिँ, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो टाउ इजकल टु हाम्रो के हुन्छ, आई हुन्छ इफ अल्फा इजकल टु वान। भनेपछि हामीले टाउलाई कसरी डिफाइन गर्न सकिन्छ, हेन्स मुमेन्ट अफ इनर्सिया अफ अ बडी, मुमेन्ट अफ इनर्सियालाई कसरी डिफाइन गर्न सकिन्छ, मुमेन्ट अफ इनर्सिया अफ अ बडी एबाउट एन गिवन एक्सिस इज इक्वल टु द टर्क रिक्वायर टु प्रड्युस युनिट एङ्गुलर एक्सिलरेसन इन द बडी एबाउट द्याट एक्सिस, बुझिन्छ, बुझिन्छ है। एङ्गुलर एक्सिलरेसन वान भयो भने टाउ इजकल टु त आई हुन्छ, भनेपछि मुमेन्ट अफ इनर्सिया इज द टर्क है, इज द टर्क required to produce an acceleration of one, acceleration of angular acceleration of one radian per second square hai, second square radian per second square hai, meter per second bhaye jastai yaha chai radian per second huncha, angle chai radian ma measure huncha hai, bhanesi moment of inertia is the टर्क रिक्वायर टु प्रड्युस युनिट एङ्गुलर एक्सिलरेसन इन द बडी एबाउट द्याट एक्सिस भनेको त्यही एक्सिसको एबाउटमा त्यो मुमेन्ट अफ इनर्सिया हो है। मुमेन्ट अफ इनर्सिया
अबाउट एन एक्सिस भन्नुपर्छ, किन मोमेन्ट अफ इनर्सिया एक्सिस अनुसार चेन्ज हुन्छ, एक्सिस अफ रोटेसन चेन्ज भयो भने मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ है। भनेपछि मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस इज द टर्क है रिक्वायर्ड टु प्रड्युस युनिट एङ्गुलर एक्सिलेसन इन द बडी अबाउट द्याट एक्सिस है। यो हाम्रो मोमेन्ट अफ इनर्सियाको डेफिनेसन पनि आयो यहाँबाट, ठिक छ, र यो हाम्रो रिलेसन पनि भयो, ठिक छ। अब हामी एङ्गुलर मोमेन्टम भनेर पढ्छौँ, अर्को भिडियोमा त्यसको म भिडियो बनाउँछु।